नेपाली जनताका अत्यन्तै प्रिय आदरणीय नेता जननेता मदन भण्डारीको 71औं जन्मदिन। यस घडीमा म उहाँप्रति आदर, सम्मान, श्रद्धा अर्पण गर्न चाहन्छु र उहाँले नेपाली समाजका लागि जे दिनुभएको छ सबभन्दा महत्त्वपूर्ण कुरा विचार, त्यसका निम्ति उहाँप्रति नेकपा एमालेको तर्फबाट र प्रगतिकामी, शान्तिकामी, न्यायपूर्ण र समृद्ध समाज बनाउनु पर्छ भन्ने सबै जनताको तर्फबाट आभार पनि व्यक्त गर्न चाहन्छु। आज यस सन्दर्भमा हामीले अलिकति विचार गोष्ठी जस्तो पनि राखेका छौँ र सम्मानित गर्ने कार्यक्रम मार्फत कृषि र शिक्षा क्षेत्रका महत्त्वपूर्ण पक्षहरूमा प्रकाश पनि पार्ने काम भएको छ। सँगसँगै कार्यक्रमलाई हामीले उल्लासमय, जागरणयुक्त र सङ्कल्पयुक्त बनाउने पनि काम गरेका छौँ। यी सबै पक्षको म तारिफ गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। फेरि एकपल्ट म सम्मानित हुने राईज्यू, जसले कृषि क्षेत्रमा मैले दोहोऱ्याइरहनु पर्दैन के गर्नुभएको छ, किन गर्नुभएको छ र त्यो उहाँले गरिरहेको काम के हो भन्ने कुरा उहाँ आफैले बताइसक्नु भएको छ। मैले फेरि त्यसमा दोहोऱ्याएर जानु पर्ला जस्तो लाग्छ। उहाँले गरिरहेको काम र त्यस काम मार्फत उहाँले देखाउनु भएको बाटो, उहाँले पुर्याउनु भएको योगदान अत्यन्तै प्रशंसनीय छ। त्यसको म प्रशंसा गर्न चाहन्छु, कदर गर्न चाहन्छु। सर्वश्रेष्ठ खाता खोलो है आज नै, सर्वश्रेष्ठ बचत र मुक्ति खाता। आफूले सम्मान प्राप्त गरेको सन्दर्भमा उहाँले जुन विचारहरू व्यक्त गर्नुभएको छ, मैले धेरै गोष्ठीहरूमा यति संक्षिप्त ढङ्गले यति गहन विचारहरू कृषि क्षेत्रको सन्दर्भमा, कृषिको आधुनिकीकरण सम्बन्धमा विद्वत वर्गबाट पनि कम सुनेको छु। जुन अत्यन्त छोटकरीमा यति महत्त्वपूर्ण कुराहरूतर्फ उहाँले हाम्रो ध्यान आकर्षित गर्नुभएको छ, त्यो असाधारण छ। उहाँले सुरुमा बोल्न त त्यति आउँदैन, गल्ती भयो भने क्षमा गर्नु है भन्नुभएको थियो। मैले हो कि क्या हो तरानको राई सोझो सोझै हुन्छ होला पछि कुरा सुन्दै गएपछि त त्यो काँचो चाँदी, काँचो जस्तो होइन, सिक्का सिक्का भएर छापिएको पनि निक्लिन्छ पट्टा। जे होस्, उहाँका हरेक शब्दहरू छापिएका सिक्का झैँ थिए।
ती बजारमा चल्ने खालका थिए र तिनीहरूले मान्छेको जीवनमा सकारात्मक प्रभाव पार्ने खालका थिए। यस विषयमा अरू धेरै नभनिकन म उहाँलाई बधाई भन्न चाहन्छु, शुभकामना। मेरो विचारमा मलाई लाग्छ अर्को दिशा खोज्न अथवा अर्को कुनै सन्दर्भमा उहाँका आजका विचारहरूको उतार अवश्य प्रकाशित हुनेछ र ढिलो नगरिकन, त्यो ढिलो गरेर होइन, ढिलो नगरिकन यी कुराहरूलाई प्रसारित गर्नु जरुरी छ। अर्को शिक्षाको क्षेत्रमा एउटा नयाँ शिक्षाको क्षेत्रमा प्रेरणा स्कुल साँच्चैको एउटा प्रेरणाको रूपमा रहेको हामीले सुन्यौँ, पायौँ। यस सन्दर्भमा म चालिसेज्यूलाई गरेको सम्मान उपयुक्त ठाउँमा उपयुक्त पात्रले प्राप्त गर्नुभएको छ भन्ने ठान्छु र उहाँलाई बधाई भन्न चाहन्छु, उहाँको कामको प्रशंसा गर्न चाहन्छु। उहाँको प्रेरणा परिवार वास्तवमा एउटा नयाँ केही काम नयाँ ढङ्गले गर्ने त्यो उत्साह, त्यो आत्मविश्वास र केही गरौँ देशका लागि भन्ने भावना त्यसभित्र देखिन्छ। शिक्षाको ज्योति कुनै हिसाबले, कुनै कारणले निश्चित समयावधिभित्र, निश्चित उमेरभित्र प्राप्त गर्नबाट वञ्चित भइयो भने पनि ढिलो भएको हुँदैन। त्यसकारण ढिलो भयो भनिए पनि ढिलो भएको हुँदैन र त्यसलाई फेरि प्राप्त गर्ने कोसिस गर्नुपर्छ। त्यसका निम्ति महिला दिदीबहिनीहरूलाई प्रेरणा दिने, जागरुक बनाउने र त्यसको प्रतिफलको पनि उहाँले व्याख्या गर्नुभयो। यो ठाउँमा यस्ता यस्ता ठाउँमा पनि हाम्रा उत्पादनहरू पुगेका छन् है, हाम्रो उत्पादनले राम्रो बजार पाएको छ भन्ने कुरा उहाँले विभिन्न कार्यालयहरू, विभिन्न ठाउँहरूमा आफ्ना विद्यालयका विद्यार्थीहरू आज कहाँ कहाँ पुगेका छन् या कुन कुन हैसियत प्राप्त गरेका छन्, के सफलता प्राप्त गरेका छन् भन्ने कुरा पनि उहाँले बताउनु। म यस्ता प्रेरणादायी काम गर्ने समाजका व्यवहारिक रूपमा समाजको परिवर्तनका लागि नेतृत्व गर्ने नेतृत्वदायी व्यक्तिहरूको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। उहाँहरूको छनौटका लागि छनौट समितिलाई धन्यवाद भन्न चाहन्छु, उहाँहरूको पनि प्रशंसा गर्न चाहन्छु। छनौट सजिलो कुरा हुँदैन, धेरै जटिल कुरा हो छनौट। किन उहाँहरू दुईजनाले मात्रै काम गर्नुभएको छ भन्ने होइन, कृषि क्षेत्रमा पनि कृष्ण राईजीले मात्रै काम गर्नुभएको छ भन्ने होइन, अरू पनि थुप्रैले गरे होला। त्यसमध्ये छनौट किसान महासङ्घले विभिन्न प्रशिक्षण कार्यक्रमहरू, तालिम कार्यक्रमहरू, सिपमूलक तालिम कार्यक्रमहरू कृषि सम्बन्धी सञ्चालन गर्दा कृष्ण राईजीलाई लिएर जानु र किसानहरूको एउटा राष्ट्रिय गुरु बनाउन जरुरी छ। उहाँले त्यो काम गर्न सक्नुहुन्छ र उहाँको कृषि सम्बन्धी बुझाइ धेरै गहिरो मैले पाएँ। यस अभियानलाई लिएर जान जरुरी छ र अहिलेसम्म पनि प्रेरणा जस्ता विद्यालयहरूको जरुरी छ, किनभने अहिले पनि बालविवाह आदि अनेक कुराहरू वा गरिबीका कारणले
कलिलो उमेरमा शिक्षाबाट वञ्चित भएका महिलाहरू थुप्रै हुनुहुन्छ। उहाँहरूलाई शिक्षाबाट वञ्चित भएको भए नै गर्न पर्ने अवस्थाबाट निकाल्न जरुरी छ, बाहिर निकाल्न जरुरी छ। त्यसका निम्ति यस्तो व्यक्तित्वहरू एउटा प्रेरक व्यक्तिको रूपमा, एउटा अभियन्ताको रूपमा परिचालित हुनु जरुरी छ। आज देश विदेशका खर्चहरूबाट अभियन्ताहरू, कर्मीहरू विभिन्न भेटिन्छ, तर प्रतिफल चाहिँ के निस्कियो अभियन्ताहरूका अभियानबाट? कतिले ग्रेजुएसन गरे, कतिले मास्टर्स गरे, या कतिले जीवन स्तरमा परिवर्तन ल्याए, त्यो त्यति साह्रो बाहिर आएको छैन। अभियानहरू परिणाममुखी हुनुपर्दछ। अभियानहरू जीवनलाई परिवर्तन दिने खालका हुनुपर्दछ। अभियान आफू अगाडि लागेर गर्नुपर्दछ। अभियान दृष्टान्त, नमुना, उदाहरण प्रस्तुत गरेर सञ्चालन गर्नुपर्दछ। अभियान नवीनता उन्मुख, परिवर्तन उन्मुख, रूपान्तरण उन्मुख हुनुपर्दछ। अभियानहरू खाली सैद्धान्तिक अभियान त्यस्ता कुराहरूको मात्रै अर्थ हुँदैन र अभियान रचनात्मक हुनुपर्छ, सृजनात्मक हुनुपर्दछ र तिनले सकारात्मक प्रतिफल दिनुपर्दछ समाजलाई। अभियान चिनिया लेखक लुसियनले एउटा निबन्ध लेख्नुभएको छ। निबन्ध भन्दा त्यसलाई कथा भनेको छ। नोराले घर छोडेपछि के भयो? एकजना कुनै विद्वानले लेखेका हुन्छन्, विद्रोह स्वरूप समाजमा रहेको असमानता, महिला र पुरुषमा भएको असमानतालाई हेरेर, देखेर, त्यो अनुभूति गरेर विद्रोही भएर नोराले घर छोड्छिन्। विद्रोही भएर नोरा घर छोड्छिन्। तर घर छोडेर के भयो त त्यसपछि? अनि लुसियनले त्यसपछि नोराले घर छोडेपछि के भयो, त्यसपछिको कथा, त्यसपछिको निबन्ध लुसियनले सुरु गर्छ। नोराले विद्रोह गरिन्, घर छोडिन्। एउटा धक्का भयो, एउटा क्रमभङ्ग भयो, एउटा छलाङ पनि भयो होला, तर त्यसपछि के भयो? महाविपत्ति। महाविपत्तिभन्दा परतिर केही पनि निस्किएन, किनभने नोराले घर छोडेपछि कहाँ गए? उनमा एउटा जागरण आयो कि यो असमानता भयो, बुझिन्? असमानता ठिक छैन, असमानता सहनु हुँदैन। तर समानताका निम्तिको वास्तविक परिणाम दिने र सकारात्मक परिणाम ल्याउने त्यस्तो उपलब्धिपूर्ण विद्रोह, त्यस्तो उपलब्धिपूर्ण जागरण र त्यो जागरणले ल्याउने परिवर्तनको प्रयास चाहिँ कस्तो हुनुपर्छ? नोराले घर छोडेर कहाँ गइन्? माइत। अनि माइतीमा चाहिँ बेग्लै समाज छ र त्यहाँ चाहिँ समानता छ र उनको घरमा मात्रै असमानता भएको र माइतमा पनि उस्तै छ। माइत जान हिँडेकी छन् भने अलिक परतिर पुगेपछि उनले सोच्न सक्छन् माइतीमा पनि त उस्तै हो। आखिर महिला र पुरुषको बिचमा समानता त छैन।
उनको कदम रोकिन्छ, उनी साथीको घरतिर मोडिन्छ। साथीको घरमा चाहिँ असमानता नभएको हो र फेरि त्यहाँ पनि उस्तै छ, त्यहाँ पनि किन जाने, त्यता पनि उनको कदम रोकिन्छ। अब कहाँ जाने? धर्मशालातिर? त्यहाँ पनि उस्तै असमानताका पीडितहरू छन् र त्यहाँ पनि असमानतै छ, कहाँ जाने? अथवा असमानता छ भनेर छोडेर भागेर हुँदैन, असमानताको विरुद्ध सङ्घर्ष गर्नुपर्दछ र त्यसलाई समानतामा ल्याउनु पर्दछ। उहाँहरूले बेठिक भइरहेको देख्नुभयो, बेठिक भइरहेको परम्परागत खेतीले प्रतिफल नदिएको देख्नुभयो। 55 रुपियाँ लगानी गरेर खेती गर्यो भने त्यसको 35 रुपियाँ मात्रै रिटर्न आउँछ, प्रतिफल 35 रुपियाँको आउँछ अथवा घाटा हुन्छ। तर यो यस्तो बिजनेस हो, उहाँको शब्दमा पनि थियो, यो यस्तो बिजनेस हो, यस्तो उद्योग हो जो सबभन्दा आधारभूत, सबभन्दा महत्त्वपूर्ण, जहाँ सबै मानिसको जीवन अडेको छ। खानेकुरा बिना त कोही पनि बाँच्दैन। त्यसपछिका हुन् अरू कुरा भनेका त जीवन पछिका कुरा हुन्, बचाइ पछिका कुरा हुन्, बाँचेपछि हुने कुरा हुन्। त्यसकारण सबभन्दा आधारभूत उद्योग त के हो भन्दा कृषि नै हो। सबभन्दा ठुलो उद्यम के हो? सबभन्दा प्राथमिक आवश्यकता के हो? खाना। तसर्थ यो उहाँले भागेर हिँड्नुभयो भने त्यसमा परिवर्तन ल्याउँछ, अथवा उहाँको काम र उहाँका विचारहरूमा म परिवर्तनको सन्देश देख्छु, दृढताको सन्देश देख्छु, अठोट देख्छु त्यसभित्र। र यसलाई आधुनिकतामा लानुपर्दछ। आधुनिकता भनेको केमिकल फर्टिलाइजर होइन है। केमिकल फर्टिलाइजरले डिभास्टेसनतिर लान्छ। मान्छे बिमारी भयो भन्नुभयो नि, म आफै पनि बिमारी हुन थालेँ, त्यसका अनेक दुष्परिणाम देखिए। सबभन्दा पहिलो दुष्परिणाम माटोमा पर्छ। पहिले माटो बिरामी हुन्छ, अनि बिरामी माटोले बिरामी खानेकुराहरू पैदा गर्छ, अनि माटो मर्छ। जब माटो मृत्युतिर लाग्यो त्यसपछि उत्पादन घट्दै घट्दै गयो। उहाँले उत्पादन घट्दै गएको कुराहरू सुनाउनुभयो। त्यो भनेको माटो बिमारी भएर मृत्युको बाटोतिर लाग्यो। माटो जीवित हुन्छ, त्यसभित्र ब्याक्टेरिया हुन्छन्, त्यसभित्र गडौलाहरू बसिया हुन्छन्, त्यसभित्र अरू चिज हुन्छन्, किनभने त्यो जीवित हुन्छ। यदि माटो जीवित भएन भने मृत भइसकेपछि कसैले केही उत्पादन गर्न सक्दैन। रिप्रोडक्सनका लागि जीवन चाहिन्छ, जीवित हुनुपर्छ। मृत भइसकेपछि अर्कै प्रक्रिया सुरु हुन्छ त्यहाँ। त्यो जीवनको निरन्तरताको या त्यसको रूपान्तरण वा हस्तान्तरणको प्रक्रिया हुँदैन, त्यसले दिने प्रोडक्सनको हुँदैन, अर्को प्रक्रिया सुरु हुन्छ। जे होस्, यो आधुनिकीकरणसँग सम्बन्धित छ। अथवा यहाँ नोराले घर छोडिनन्, नोरालाई घर छोड्ने प्रेरणा दिँदैनन्, नोराले घर छोड्ने होइन। नोरा सङ्घर्ष गर्छिन्, परिवर्तन ल्याउँछिन्, घरमा परिवर्तन ल्याउँछिन्, समाजमा परिवर्तन ल्याउँछिन्, र दिशाहीन विद्रोह होइन, आदर्शहीन गन्तव्यहीन विद्रोह होइन। जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवाद प्रतिपादन गर्नु, यसो ध्यान गरेर चिन्तन गरेर कसो गर्दा यी मनुवाहरूको कल्याण होला भनेर होइन। यो विचार अघि कृष्ण राईजीले कृषिको सम्बन्धमा जसरी आफ्ना अनुभवबाट उम्रिएका विचारहरू
बहुत सटिक ढङ्गले प्रस्तुत गर्नुभयो। सङ्घर्षको मैदानबाट उहाँले सङ्घर्षका क्रममा 25 वर्षका सङ्घर्षका क्रममा उहाँले निकालेका निष्कर्षहरू हामीलाई सुनाउनु। मदन भण्डारीले आफू आफ्ना सङ्घर्ष, आफ्ना भोगाइहरू, सङ्घर्षका क्रममा आफूले भोगेका कुराहरू र सङ्घर्ष केका लागि के थियो कार्यक्षेत्र भन्दा देश थियो कार्यक्षेत्र। एउटा विधा एउटा विषय मात्रै होइन, सम्पूर्ण देश थियो कार्यक्षेत्र। आफ्नो देशको पहिलो कुरो प्रोफाइल, मदन भण्डारीले पहिले देशको सामान्यतया एउटा प्रोफाइल तयार गर्नु कि मेरो देश कहाँनिर छ, कस्तो छ, भूगोल कस्तो छ, जनसङ्ख्या कस्तो छ, समस्या के छन्, त्यसको डायग्नोसिस गर्नुभयो, समस्याहरू के छन्, त्यसको निदान गर्नुभयो, समस्याहरूको अवस्था के छ समग्रतामा, त्यसको एउटा चित्र बनाउनु। समस्याका कारण हुन्छ, समस्या हुन्छ, तिनको समाधान पनि हुन्छ र राष्ट्रिय रूपमा समाज परिवर्तनका निम्तिका सङ्घर्षहरूका अनुभवलाई लिएर र राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा मानव जातिले गरेका उहिलेदेखि अहिलेसम्मका चिन्तनका, व्यवहारका, सङ्घर्षका अभ्यासहरू, तिनीहरूलाई हेरेर मदन भण्डारीले जनताको बहुदलीय जनवादमा त्यसलाई सिन्थेसिस, त्यसको निष्कर्षको रूपमा जनताको बहुदलीय जनवाद प्रतिपादन गर्नुभयो। अर्थात् भनौँ उहाँको अगुवाईमा नेकपा एमाले जनताको बहुदलीय जनवादको प्रतिपादन गर्यो। यो व्यवहारबाट पृथक रहेर होइन, व्यवहारबाट, सङ्घर्षबाट पृथक रहेर होइन, सङ्घर्षबाट। कतिपय मान्छेहरू व्यवहारबाट आफूलाई अलग राखेर चिन्तक हुन खोज्छन्। जुन विषयको चिन्तन हो त्यस व्यवहारसँग त्यसलाई गाँसिएन भने त्यो चिन्तन सतही चिन्तन हुन्छ, अव्यवहारिक चिन्तन हुन्छ र त्यो चिन्तन चाहिँ न व्यवहारमा प्रयोग हुन सक्छ, न त्यसले व्यवहारलाई परिपक्व बनाउँदै लान सक्छ, न व्यवहारको त्यो मार्गदर्शक हुन सक्छ, केही पनि हुन सक्दैन। मदन भण्डारीले वर्ग सङ्घर्षको क्रममा यो सिलसिला, विचार निर्माणको सिलसिला, अगाडि बढ्ने सिलसिला, सङ्घर्षबाट निस्किने निष्कर्षहरूको सिलसिला उस्तै उस्तै हुन्छ। आफ्ना र अरूका पनि विचार, व्यवहार, प्रयास, सङ्घर्षहरूको विश्लेषण गरेर त्यसका निष्कर्षहरू निकाल्ने जननेता मदन भण्डारीले पनि त्यही चिज गर्नु र जनताको बहुदलीय जनवाद भनेर निकाल्नु। कतिपय मानिसले यसलाई त्यति बेलाको सङ्कट मोचनको कुरा मात्रै ठाने कि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा तत्काल उत्पन्न भएका सङ्कटहरू कसरी समाधान गर्ने भन्ने सन्दर्भमा मदन भण्डारीले यसरी विचारहरू निकाल्नुभयो। जनताको बहुदलीय जनवाद जसले सङ्कट मोचन गर्यो भन्ने कुरा मात्रै सोचे अथवा त्यस ढङ्गले त्यस तहमा सोचे। त्यो कुरा एउटा तत्कालीन परिस्थिति, तत्कालीन सङ्कटहरू पनि जनताको बहुदलीय जनवादको प्रतिपादनका प्रेरक तत्त्व हुन सक्छ। त्यति बेलाको परिस्थितिको कुनै मतलब थिएन होइन, त्यो परिस्थितिको मतलब थियो र त्यस परिस्थितिको पनि सामना गर्न थियो। तर प्रश्न त्यस परिस्थितिको सामना मात्रै होइन, कम्युनिस्ट आन्दोलनलाई बनेको सामाजिक न्याय र समानता सहितको समृद्धिको
विज्ञान प्रविधिको उन्नतिको, तिनीहरूको सदुपयोगको र तिनीहरूलाई ती सबै चिजलाई अधिकार, अवसर, शान्ति, सम्मान विज्ञान प्रविधिले पुर्याएका अथवा हासिल गरेका उपलब्धिहरू, ती सबै उपलब्धिहरूको सबै मानवसम्म पहुँच अथवा तिनको उपलब्धता, यो चिज जरुरी थियो। हाम्रा प्रयासहरू त्यसका निम्ति हो। त्यसका निम्ति एकछिनको मात्रै विषय होइन, एक ठाउँको मात्रै प्रश्न होइन। त्यो सार्वभौम ढङ्गले राष्ट्रिय परिप्रेक्ष्यमा अथवा अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा विचारहरू अगाडि सारिन्छन्, प्रतिपादित हुन्छन्, कार्यान्वयन हुन्छन् र सही छन् भने, व्यवहारको क्रममा निस्किएका सही निष्कर्ष हुन् भने ती सफलताका साथ अगाडि बढ्छन्। यदि सही निष्कर्ष होइनन् भने ती सफलताका साथ अगाडि बढ्न सक्दैन। त्यसो भएर सफलताका साथ अगाडि बढाउने सन्दर्भमा यसरी राष्ट्रिय र अन्तर्राष्ट्रिय सामाजिक परिवर्तनका रूपान्तरणका प्रयासहरूको विश्लेषण गरेर जननेता मदन भण्डारीले जनताको बहुदलीय जनवादको प्रतिपादन गर्नुभयो अथवा प्रतिपादनको अगुवाई गर्नुभयो। यसको कार्यक्षेत्र खास गरी हामी जनताको बहुदलीय जनवाद विश्वव्यापी रूपमा लागू गर्न सक्दैनौँ। हामी लागू गर्न सक्दैनौँ। म जनताको बहुदलीय जनवाद कहाँ लागू हुन्छ, कहाँ लागू हुँदैन भन्दिनँ, तर हामीले चाहिँ नेपालमा लागू गर्न सक्छौँ, अन्यत्र गएर लागू गर्न सक्दैनौँ। अन्यत्रकाले यदि यसको सहीपना र यसको सफलताको अवश्य भावितालाई बुझे भने यो वा त्यो प्रकारले कार्यान्वयन गर्न सक्छ। तर हामी आफै गएर अन्यत्र कार्यक्षेत्र बनाउन सक्दैनौँ, अन्यत्र लागू गर्न सक्दैनौँ। हामीले लागू गर्ने नेपालमा हाम्रो कार्यक्षेत्र, आफ्नो कार्यक्षेत्र, आफ्नो कार्यकाल स्वाभाविक रूपमा निश्चित निर्धारित हुन्छ। हाम्रो कार्यक्षेत्र र हाम्रो समय हामी भविष्यसम्मको पनि ठेक्का लिन सक्दैनौँ। कसरी जान्छ आउँदो पुस्ताले गर्ने हो। हाम्रो समय आज हो। आजको समयमा हाम्रो कार्यक्षेत्र हाम्रो देश हो। यस देशमा हामी कार्यान्वयन गर्न सक्छौँ र हामी त्यसै गरी कार्यान्वयन गर्दै पनि छौँ। जनताको बहुदलीय जनवाद अरू देशमा गएर, अरू महादेशहरूमा गएर, अरू परिस्थितिमा हामी कार्यान्वयन गर्न सक्छौँ। अरू समयमा पनि हामी हुँदैनौँ, हामी कार्यान्वयन गर्न सक्दैनौँ। आजको समयमा यस देशमा हामी कार्यान्वयन गर्न सक्छौँ र हामीले कार्यान्वयन गर्नुपर्दछ, किनभने यो विचार सही छ। जनताको बहुदलीय जनवाद प्रतिपादन हुँदा यो जबजको सिद्धान्त, यो विचार अगाडि सरेपछि नेपालमा के परिवर्तन आयो हामीले देखेका छौँ। वास्तवमा विभिन्न पार्टीहरू उहिलेदेखि पार्टीहरू विक्रम सम्वतको अघिल्लै शताब्दीदेखि पार्टीहरू स्थापना त भए, तर सम्पूर्ण रूपमा पार्टीहरूले आफ्नो सही गन्तव्य यो भन्ने गन्तव्य ठिक ढङ्गले पहिल्याउन सकेका थिएन र कम्युनिस्ट पार्टीको स्थापना, कांग्रेस पार्टीको स्थापना, अरू पार्टीको स्थापना, जुन पार्टीको स्थापना भयो भने तिनले परिवर्तनको प्रबल आकांक्षा राखेका थिए, तर वास्तविक गन्तव्य
कस्तो हुनुपर्दछ, गन्तव्य के हो र त्यस गन्तव्यमा कसरी पुग्ने भन्ने कुरा र त्यो गन्तव्यका मूलभूत कुराहरू के हो त्यसमा बढी स्पष्टता दिन सकेका थिएनन्। जुन कुरा जनताको बहुदलीय जनवादमा आइपुग्दा हामीले बढी स्पष्टताका साथ बाटो सहित दियौँ। नेपाली समाजको गन्तव्य के हो, यहाँका जनताभित्र या नेपालभित्र नेपालीहरूभित्र रहेका वर्गहरू कस्ता छन्, चिन्तन प्रणालीहरू कस्ता छन्, पेसाहरू कस्ता छन्, व्यवसायहरू कस्ता छन्, तिनका मनस्थिति कस्ता छन्, तिनका समस्या कस्ता छन् र तिनको समाधान कस्तो हुन सक्दछ, यी सबै विषयमा जनताको बहुदलीय जनवादले खास मार्गदर्शन गरेको छ। यो सीमित छैन, जस्तो प्रजा परिषद स्थापना भयो, अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक काम हो। तर प्रजा परिषदले गणतन्त्रात्मक क्षेत्रसम्म या गणतन्त्र हुनुपर्छ, जनगणतन्त्र भन्नेसम्म त्यो समानताको त्यो बिगुल फुकिहाल्ने बेला भएको रहेनछ। पछि अरू संस्थाहरू बन्दै गए, त्यसले पनि गणतन्त्रको कुरा गर्न सकेन। कम्युनिस्ट पार्टीको स्थापनापछि कम्युनिस्ट पार्टीले गणतन्त्र ल्यायो, सैद्धान्तिक तवरमा त्यो गन्तव्य बन्यो। अब नीति कस्तोबाट जाने, कस्तो परिस्थिति छ भन्ने कुरा कहिले कहिले सशस्त्र सङ्घर्षको वकालत गर्ने, कहिले सशस्त्र सङ्घर्ष भनेको छुनै नहुने भन्ने। नेपाली कङ्ग्रेस कहिले सशस्त्र सङ्घर्ष गर्यो, उसैले आफैले पनि सहभागी भयो, तर कहिले सशस्त्र सङ्घर्ष आफूले गर्दै नगरेको जस्तो यिनीहरू हिंसावादी, हतियार उठाउनेहरू आदि भनेर चर्चा गर्ने गर्छ र मौका प्रस्त व्याख्या गर्ने गर्छ। त्यो सैद्धान्तिक स्पष्टता थिएन कि कहाँनिर कस्तो अवस्थामा हतियार उठ्छ, कस्तो अवस्थामा उठ्दैन। ती कुराहरूलाई जनताको बहुदलीय जनवादले बहुत स्पष्टताका साथ, यदि समाजको परिवर्तन र रूपान्तरणका लागि शान्तिपूर्ण संवैधानिक बाटाहरू बिल्कुल अवरुद्ध छन्, निहत्ता र असङ्गठित जनसमुदायलाई सङ्गठित र सशस्त्र राज्य सत्ताले तिनका आम हितहरूलाई, जायज हितहरूलाई दमन गर्नका लागि हिंसाको प्रयोग गरेर अवरोध खडा गर्छ भने, समाज परिवर्तनको र न्यायतर्फको यात्रालाई अवरोध गर्छ भने, त्यस्तो अवस्थामा जनताले प्रतिरोध गर्न सक्दछ। प्रतिरोध गर्छ नै। जनतालाई कसैको इजाजत चाहिँदैन। इतिहासमा कहिल्यै जनताले कसैको इजाजत लिएको छैन, बलात् परिवर्तन गरेको छ। जब शान्तिपूर्ण ढङ्गले परिवर्तनका सम्भावनाहरू छन् वा शान्तिपूर्ण ढङ्गले संवैधानिक बाटाहरू खुला छ, कहिले कहिले संवैधानिक बाटाहरू खुला हुँदैन, तर संवैधानिक बाटा खुला नभए पनि शान्तिपूर्ण ढङ्गले ती संवैधानिक व्यवधानहरूलाई पनि पराजित गर्न सकिन्छ भने शान्तिपूर्ण बाटोबाट जान पर्छ। यदि प्रतिक्रियावादी शक्तिहरूको, जनविरोधी शक्तिहरूको, परिवर्तनका बाधक शक्तिहरूको ताकत जनताको शक्तिलाई परिवर्तनका निम्ति व्यवधान पुर्याउन सक्ने छैन भने, जनताको चेतना माथि उठिसकेका छ भने, जनता सङ्गठित भइसकेका छ भने, जनता आन्दोलित भइसकेको छ भने र प्रतिक्रियावादी शक्तिहरू त्यस हैसियतमा छैनन् भने त्यहाँ हिंसा गरिरहनु पर्ने आवश्यकता छैन। जनताको सचेत, सङ्गठित, सक्रिय दबावले परिवर्तन हुन सक्छ। महात्मा गान्धीको शान्तिको सिद्धान्त त्यस कुरामा आधारित थियो र नेकपा मालेले शान्तिपूर्ण बाटो लिँदाको सिद्धान्त पनि त्यसै कुरामा आधारित थियो, यही व्याख्यामा आधारित थियो। र
सामाजिक परिवर्तनका निम्ति जनताको बहुदलीय जनवादले अगाडि सारेको सिद्धान्त त्यो पनि यसैमा आधारित थियो। जनताको बहुदलीय जनवादले राष्ट्रियता सम्बन्धी बडो स्पष्टता, दृढता र सक्रियता, त्यसै गरेर लोकतन्त्रको सम्बन्धमा स्पष्टता के हो। लोकतन्त्र भनेको आफू शासनमा हुने मात्रै लोकतन्त्र होइन। लोकतन्त्र भनेको एउटा प्रणाली हो। लोकतन्त्र भनेको प्रणालीको लोकतान्त्रिक ढङ्गले सुसञ्चालन हो। लोकतन्त्र भनेको सम्पूर्ण क्षेत्रमा न्यायोचितता हो, न्यायको स्थापना हो र अभ्यास हो। न्याय भन्नाले यसभित्र समानता पनि पर्छ। सबै प्रकारका असमानताको अन्त्य र समानताको स्थापना, न्यायभित्र त्यो चिज पनि पर्छ। र लोकतन्त्र भनेको सामान्य रूपमा भन्ने हो भने व्यक्तिदेखि लिएर समाजको जीवन पद्धति हो। लोकतन्त्र भनेको खालि दल खोल्न पाउने कुरा होइन, प्रतिस्पर्धा गर्न पाउने कुरा होइन र प्रतिस्पर्धाका नाउँमा जसरी पनि जित्नै पर्छ छोडौँ अरू कुरा होइन। जसरी पनि होइन, न्यायोचित ढङ्गले जित्नुपर्छ, न्यायोचित ढङ्गले प्रतिस्पर्धा हुनुपर्छ। किन प्रतिस्पर्धा हुन्छ नै। प्रश्न दार्शनिक हिसाबले पनि प्रतिस्पर्धा, यो वनस्पतिमा पनि प्रतिस्पर्धा हुन्छ, अरूमा पनि प्रतिस्पर्धा हुन्छ, हरेक चिजमा प्रतिस्पर्धा हुन्छ र तिनीहरू अगाडि जान्छन् जो प्रतिस्पर्धी क्षमता राख्छन्। त्यसमा प्रतिस्पर्धी क्षमता बढी हुन्छ। सामाजिक हिसाबले भन्ने हो भने त्यसमा प्रतिस्पर्धी क्षमता बढी हुन्छ जसमा न्यायोचितता हुन्छ। तर न्याय भन्ने बित्तिकै असङ्गठित र निष्क्रिय न्यायको प्रार्थना निरर्थक हुन्छ। न्याय सङ्गठित र सक्रिय दबावबाट सिर्जना हुन्छ। न्याय प्रार्थनाबाट प्राप्त हुने चिज होइन। यदि प्रार्थनाबाट मात्रै न्याय प्राप्त हुन्थ्यो भने समाज परिवर्तनका निम्तिका सङ्घर्षहरू गर्नुपर्ने नै थिएनन्। त्यसकारण सचेत प्रयास, सङ्गठित प्रयास र योजनाबद्ध प्रयास परिवर्तनका सफलताका शर्तहरू, जसबाट मात्रै हामी न्यायपूर्ण लोकतान्त्रिक समाज स्थापना गर्न सक्छौँ। शान्ति मानव समाजका निम्ति, मानव समाजमा अशान्ति कहाँबाट आउँछ भन्दा मानव समाजको विकृतिबाट अशान्ति पैदा हुन्छ। अशान्ति भनेको मानव समाजभित्र आएको विकृति हो। मानव समाजमा जब न्याय छोडिन्छ, जब स्वार्थलाई बढी महत्त्व दिइन्छ, जब आफ्नो स्वार्थ सब कुछ हो, अरूका हितहरू केही होइनन्, अरूको न्यायोचित हित पनि केही होइन, आफ्नो स्वार्थ पुरा भएपछि पुगो जसरी होस् भन्ने मूल्य मान्यतामा गएपछि शान्ति खम्बलिन्छ। अर्काको भाग खोज्न थालेपछि शान्ति खम्बलिन्छ। अर्काको भागमा लोभ गर्न थालेपछि शान्ति खम्बलिन्छ। अर्काको सफलतामा ईर्ष्या र डाह गर्न थालेपछि शान्ति खम्बलिन्छ। किन आफ्नै मनमा पनि त्यो ईर्ष्या डाहले गर्दा अशान्ति पैदा हुन्छ उसको। त्यसकारण यो अशान्ति भन्ने चिज नै मानवीय प्रवृत्ति, सचेत प्रवृत्ति र न्यायोचित प्रवृत्ति र त्यसबाट पैदा हुने चिज होइन। अशान्ति भनेको मानवीय इच्छाबाट होइन,
मानवीय इच्छा जब विकृत हुन्छ, मानवीय आकांक्षाहरू जब विकृत हुन्छन् र मानव समाजमा जब विकृति आउँछ, वैचारिक र व्यवहारिक रूपमा विकृति आउँछ, तब हिंसा पैदा हुन्छ। यसर्थ जनताको बहुदलीय जनवादले मानव समाजमा विकृति होइन, सुकृति आउनुपर्छ, न्यायोचितता छाउनुपर्छ, यसतिर जोड गर्छ। यसका निम्ति सुशासन, राज्यको उपयुक्त ढङ्गको परिचालन, सुशासन भनेको राज्यको उपयुक्त परिचालन अर्थात् राजनीतिको सही ढङ्गको परिचालन। राजनीतिको सही परिचालन भएपछि सुशासन हुन्छ, भ्रष्टाचार हुँदैन, शान्ति सुव्यवस्था हुन्छ, कानुनको राज हुन्छ, सबैप्रति न्याय हुन्छ। तब राज्यको समुचित परिचालन भयो, त्यो जनताप्रति उत्तरदायी हुन्छ, जनताको सेवाका लागि राज्य हुन्छ र राज्यका सञ्चालकहरूले आफूलाई मालिक होइन जनताको सेवक ठान्छ। त्यो सुशासन हुन्छ। हामीले जनताको बहुदलीय जनवाद भनेर किन भनिराखेका छौँ भने जनताको बहुदलीय जनवादले सुशासनको पक्ष पोषण गर्दछ। सुशासन हुनुपर्दछ समाजमा भन्छ, अथवा राजनीति ठिक ढङ्गले चलाइनुपर्छ है। राजनीति बेइमानी, छलछाम, धोका, राजनीति प्रचार कुप्रचार, मान्छेमा भ्रम फिजाउने, अल्मल्याउने, मान्छेलाई गुमराह गर्ने, गलत सूचना दिने, गलत सूचनाबाट गलत बाटोमा मान्छेलाई धकेल्ने कुराहरू राजनीति र राजनीतिका अस्त्र हुनु हुँदैन। सुशिक्षा, सुचेतना, सुसूचना यस्ता कुराहरूबाट मानिसलाई सचेत बनाउनु पर्दछ र सचेत मानव एउटा सभ्यताको मार्गमा अगाडि जान्छ। हामी त्यस बाटोमा जानुपर्छ। यस हिसाबले लोकतन्त्र राज्यमा सुशासनको पक्षमा हुन्छ, राजनीति ठिक ढङ्गले चल्नुपर्दछ र सरकार, सत्ता, राज्य लोकतान्त्रिक वा ठिक ढङ्गले चल्नुपर्दछ, न्यायोचित ढङ्गले चल्नुपर्दछ, जहाँबाट अरू थिति व्यथिति उत्पन्न हुन सक्दैन। यदि राज्य ठिक ढङ्गले चल्यो भने व्यथिति उत्पन्न हुन सक्दैन। त्यस्तो अवस्थामा केही अशिक्षाका कारणले, फेरि केही स्वार्थका कारणले वा केही बाह्य घुसपैठ आदिका कारणले अनेक प्रकारका अस्वस्थताहरू पैदा गर्न खोज्दछन्, समाजमा सुशासन बाँड्न खोज्दछन्। त्यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्छ र अलिकति नियन्त्रण, बढी जनचेतना फैलाउने काम, अलिकति नियन्त्रण, बढी सचेतनताको अभियान, त्यो चिजको बाटो लिनुपर्दछ। जनताको बहुदलीय जनवादले भनेका कुराहरू थिए। अब त्यसै गरेर आर्थिक क्षेत्रमा विकास, सामाजिक क्षेत्रमा विकास। आर्थिक क्षेत्रमा विकास भनेको उत्पादन, उत्पादकत्व वृद्धि र समाजलाई सम्पन्न बनाउने कुरा मात्रै होइन। समाजको हरेक पक्ष, हरेक व्यक्ति पछाडि पर्नु हुँदैन र पछाडि परेकोलाई पनि अगाडि ल्याइनु पर्दछ र कमसेकम मानवोचित, जैविक र प्राकृतिक न्यायोचित आवश्यकताहरूको परिपूर्ति हुने तहसम्मको मानवोचित तहमा आर्थिक समृद्धिलाई पुर्याउनु पर्छ। खाने, लाउने, आवास आदि इत्यादि, छोराछोरी पढाउने, स्वास्थ्य, शिक्षा जस्ता कुराहरूदेखि लिएर आधुनिक सुविधाहरूसम्म। विज्ञानले नदिँदाखेरि त हिजो हामी तराईतिर बस्दा पङ्खै अम्किन्थ्यौँ होला, जाडोतिर बस्दा अलिक के आगो बाल्थ्यौँ होला, कि अलिक उनसुन केहीमा चाहिँ लटपटिन्थ्यौँ होला, लोटपटिन्थ्यौँ होला, केही गर्थ्यौँ होला न्यानोका लागि। आज त एसीको जमाना छ नि, कति टेम्परेचरमा लगाउने। अब यो चाहिँ आज विज्ञानले उपलब्ध गराएका सुविधाहरू, ती चिजहरू उपलब्ध गराउनु पर्दछ, प्राप्त हुनु पर्दछ मान्छेलाई।
हरेकलाई। बाटा बनेका छन् भने गाडी कुदाउन किन नपाउने? प्लेन चलेका छन् भने त्यसमा टिकट काटेर उड्न किन नपाउने? बस चलेका छन् भने त्यसमा टिकट काटेर चढ्न किन नपाउने? रेल चलेको छ भने रेल चल्न पर्यो, चलेको छ भने टिकट काटेर हिँड्न किन नपाउने? यो सबै स्थितिका लागि मान्छे सक्षम हुनुपर्दछ। हरेकले रेल किन्न सक्नुपर्छ, प्लेन किन्न सक्नुपर्छ भन्ने छैन। यो हरेकले किन्ने विषय पनि होइन। सार्वजनिक यातायात त्यसै कारण भनिन्छ। र विकसित भएपछि फेरि आवश्यकताहरू पनि परिवर्तन हुन्छ। न्युयोर्क जस्तो ठाउँमा भन्ने हो भने गाडी सौखका लागि कसैले राख्ला, नत्र भने गाडीको न्युयोर्कभरिका लागि आवश्यकतै पर्दैन। हरेक 2 मिनट हिँड्दाखेरि रेलको स्टेसन छ, त्यहाँ गएपछि हरेक कुनामा सबभन्दा छिटो पुगिन्छ, न ट्राफिक न केही, कुनै झमेला केही पनि छैन। 2 मिनट स्टेसनसम्म जान लाग्ने हो। त्यसपछि त्यसकारण मान्छेले प्राइभेट कार भरसक राख्न चाहँदैन, किनभने प्राइभेट कार राख्यो भने 1 घन्टा ट्राफिकमा पर्नुपर्छ, 2 घन्टा ट्राफिकमा पर्नुपर्छ, बाटो घुम्दा घुम्दै ठिक हुन्छ। रेलले सुट्ट एकैछिनमा पुर्याउँछ, अत्यन्त सस्तोमा पुर्याउँछ, न दुर्घटनाको सम्भावना न केही, कतै ठोकिएला भन्नु पनि छैन, केही पनि छैन। त्यसो भएर आवश्यकता परिवर्तन हुँदै जाँदो रहेछ। गाडी किन्दैन मान्छे, रेलबाट यात्रा गर्छ। अर्थात् मानवीय आवश्यकता, मैले भने अघि नै जैविक आवश्यकता र मानवीय आवश्यकताको न्यायोचित परिपूर्ति हुने स्थिति र आर्थिक उन्नति, यसका निम्ति अरू विभिन्न पक्षहरू मैले भनिरहनु परेन। पूर्वाधारका विकास, विद्युतका विकास, सञ्चारका विकास आदि इत्यादि, आइटी क्षेत्र, यो सबै भनिरहनु परेन। मानवीय र जैविक आवश्यकताको परिपूर्ति गर्ने गरीका विकासका कुराहरू र यो विकासको वितरण, उपलब्धिको वितरण पनि समुचित ढङ्गको वितरण सहितको सामाजिक व्यवस्था नै जनताको बहुदलीय जनवाद हो, जसलाई हामीले समाजवाद भन्ने गरेका छौँ। आज हामीले समाजवाद उन्मुख भन्ने गरेका छौँ। कतिपय मान्छेहरूले भन्छन् नबुझेर, जनताको बहुदलीय जनवादले समाजवादको परिकल्पनै गरेका छैन भनेर। कमसेकम जब यसो बुझ्न खोजे हुन्थ्यो, पढ्न खोजे हुन्थ्यो, 1 घन्टा समय निकाल्यो भनेदेखि त त्यति कुरा बुझ्नका लागि त 1 घन्टाको अध्ययन काफी हुन्छ क्या। जब एउटा मात्रै 5औं महाधिवेशनले पारित गरेको कार्यक्रम भनेर जे पारित गरेको थियो जनताको बहुदलीय जनवाद भनेर, त्यति मात्रै पढ्यो भने समाजवादमा कसरी पढ्ने? यसले फेरि मानिस रहन्जेलसम्म यसैले मार्गदर्शन गरिरहन्छ भन्दैन, त्यसको परिमार्जन हुन्छ। तर समाजवादसम्म कसरी पुग्ने, समाजवादको प्रारम्भिक चरणसम्म कसरी पुग्ने, अहिलेको मौजुदा स्थितिबाट समाजवादसम्म कसरी पुग्ने भन्ने कुरा चाहिँ देखाएको छ। यसरी जनताको बहुदलीय जनवादले समाजको सामाजिक न्याय र समानता, सामाजिक उत्थान, अन्धविश्वासहरूबाट वैज्ञानिक चेतना मान्छेमा आउनु पर्यो र असमानतालाई स्वतः स्वीकार्ने खालका दास मनोवृत्तिबाट मान्छे समानताको चेतना, प्रतिस्पर्धाको चेतना, मानवीय मूल्य, महत्ता, गरिमाको चेतना, त्यो आउनु पर्यो। अहिले पनि कतिपय मान्छेलाई के छ भने, जनताका छोराछोरी पनि राष्ट्रपति हुने कसरी मान्न सकिन्छ? जनताका छोराछोरी, अब त यहाँ त के भनेदेखि पल्ला घरको दमाईको छोरो पनि, दमाईकी छोरी पनि पो राष्ट्रपति हुने खतरा पैदा भयो, कसरी मान्ने भन्ने खालका छन्। अनि एउटा कुलीन घरानाको जन्मिँदैखेरि जस्तोसुकै होस् राजा हुने परिपाटी स्वीकार्ने, घराना चाहिने, कुल चाहिने, तर जनताका छोराछोरी हुन नहुने, लुटेर स्थापना गरेको राज्य, लुटेर स्थापना गरेको लुटको राज्य, लुटको सत्ता मान्य हुने, पूजनीय हुने, प्रतिस्पर्धाबाट जनता आएको कुरा, मानवीय महत्ता र गरिमालाई स्वीकार्य नहुने, त्यस्तो चेतना पनि अहिलेसम्म हाम्रो समाजमा छ। यस चेतनालाई, यो पछौटे चेतनालाई हामी वैज्ञानिक चेतना या सामाजिक चेतना भन्न सक्दैनौँ। यो समाजवादी चेतना होइन, यो सामन्ती चेतना,
पछौटे चेतना हो। यस्ता कुराहरूको अभियन्ता जनताको बहुदलीय जनवाद वैचारिक अभियन्ता हो। जनताको बहुदलीय जनवाद लिएर हामी त्यस्ता कुराहरूको विरुद्धमा सचेतना अभियानमा अगाडि जान पर्छ र समाजलाई परिवर्तन गर्न सकिन्छ। अब राष्ट्रियताको सवालमा मैले अघि भने त यो राष्ट्रियताको सवाललाई मान्छेले यस्तो सस्तो बनाएका छन्। एकजना नेताले पटक पटक भनिराखेका छन् यो केपी ओलीको समयमा एसपीपी अथवा स्टेट पार्टनरसिप प्रोग्राम केपी ओलीको समयमा ल्याएको थियो। अन्तर्राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्, राष्ट्रिय रूपमा पनि ढाँटिराखेका छन्। केपी ओलीको समयमा ल्याएको थियो, अहिले मैले भूमिका खेलेर मैले रोकाएँ भनेर। योभन्दा बढ्ता ढाँट कुरो, योभन्दा बढ्ता फट्याङ के हुन्छ? वास्तवमा गल्ती भयो भने गल्ती भयो भन्दा भइहाल्छ। गल्ती हुनसक्छ, त्यो स्वीकार्न पाइन्छ, सकिन्छ। एसपीपीको बारेमा म साथीहरूलाई प्रसङ्गवश कुरा आइहाल्यो। राष्ट्रियताको सवालमा राष्ट्रियता भन्ने चिज तमासा गर्ने चिज, हाउभाउ गर्ने चिज, नखरा पार्ने चिज, अभिनय गर्ने चिज, झुक्क्याउने चिज, धोका दिने चिज होइन। राष्ट्रियता भनेको आफ्नो देश, आफ्नो भूगोल, आफ्नो राष्ट्र, आफ्नो राष्ट्रियता, आफ्नो जनता, आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो समाज, भूगोलदेखि समाजसम्मका सम्पूर्ण पक्षहरूको समग्र हितमा तलमाथि पर्न नपाओस्, त्यसको अस्तित्वको रक्षादेखि लिएर हितको रक्षा सुरक्षासम्मका सबै कुराहरू हुन पाउन् भन्ने कुरा हो। एमसीसी शेरबहादुर देउवा र पुष्पकमल दाहाल भएर सम्झौता गर्नुभयो। उहाँहरूले नै पास गर्नुभयो। अरूको बारेमा त चर्चै गर्नु परेन नि, स्पष्टै छ। उहाँहरूले सम्झौता गर्नुभयो, उहाँहरूले पास गर्नुभयो। बिचमा एउटा वातावरण यस्तो बिगार्नुभयो, उद्यमसँग बिगार्नुभयो। किन त्यत्रो हल्लाखल्ला गरेर किन उफ्रिनु परेको थियो? किन सडक भत्काउनु परेको थियो? किन प्रहरीसँग झडप गर्नु परेको थियो? किन बाटामा हिँड्ने मान्छेलाई ढुङ्गा हान्नु परेको थियो? सबभन्दा बढी त माओवादीले गर्यो नि त्यो कुरा। प्रचण्डको निर्देशनमा गरे नि मान्छेले त्यो कुरा। किन गर्नु परेको थियो? अरू अघि पछि छोडिदियो। अस्ति सेप्टेम्बर 29मा एमसीसीलाई पत्र लेख्ने प्रधानमन्त्री र प्रचण्डले एमसीसीलाई अस्ति सेप्टेम्बर 29मा 4-5 महिनाको समय देऊ, सरकारी खर्चमा मान्छेलाई लटपट्याएर हामी पास गराउँछौँ। त्यही छ त लेख्या त। सरकारी खर्चमा सबैलाई लटपट्याएर पत्रकारलाई पनि किनकान गरेर सबै लटपट्याएर हामी पास गराउँछौँ भन्ने लेख्या छ त्यो पत्रमा। पढ्नुभयो होला यहाँहरूले। शब्दानुवाद नभएर मेरो कुरामा भावानुवाद भएको हुनसक्छ, तर कुरा यही हो। अनि अर्कोतिर पास हुँदै हुन्न भनेर उहाँहरूले अन्तर्राष्ट्रिय तवरमा पनि झुट बोलेर आउनुभयो, दोहोरो भूमिका खेलेर आउनुभयो र अन्तिममा मैले पहिलेदेखि भनेको थिएँ तपाईँहरूले अघिल्लो पङ्क्तिमा बसेर हुन्छ हुन्छ भनेर हात उठाएर कराउनुहुनेछ, पास गर्नुहुनेछ। किन तपाईँहरूको कुरै त्यही हो। अनि सेप्टेम्बर 29मा लेख्या छ 5 महिना। 5 महिना पुग्न एक दिन अगाडि 28 फरवरीका दिन उहाँहरूले पास गर्नुभयो। त्यो त तय थियो त। 5 महिना उहाँहरूले मागेको समय 5 महिना। 5 महिनामा उहाँहरूले भने जस्तो वातावरण बनेन होला। लाचार भएर पास गर्नु अथवा लाचार देखिएर पास गर्नु अथवा जनतालाई धोका दिएर पास गर्नु। नेपाली जनतालाई किन गुमराहमा राख्नुभयो? यो राष्ट्रहित विपरीत छ भनेर किन उफ्रिनुभयो, फार्नुभयो? सबभन्दा बढी उफ्रिने त माओवादी थियो। अनि
सभामुखकै पद जाने अवस्था भइसक्यो, अनि के गर्ने त, एमसिसी पास गर्नु पर्यो भन्नुभयो। राष्ट्रहित विपरीत छ, यो देशद्रोही कुरा हो। राष्ट्रहित विपरीत छ, कुनै हालतमा हुन सक्दैन, यहाँ धुलो उड्छ, के हुन्छ आदि इत्यादि बचाउनु हो। अनि के यो सभामुखको पदसँग साट्ने कुरा हो? सभामुखको पद जाने भयो, त्यसो भएपछि यस्ता कुराको सहारा लिने हो यस्तो तर्कमा? उहाँहरूले भन्नु पऱ्यो नि, यो राष्ट्रिय हितको पक्षमा छ त्यसकारण पास गरेँ, अथवा राष्ट्रिय हितको पक्षमा छैन तर पनि पास गरेँ, किनभने मलाई राष्ट्रिय हितको मतलब छैन, सभामुख जोगाउनु छ। उहाँहरूले त त्यही भन्नुभयो अन्तिममा, राष्ट्रिय हितको मतलब छैन, सभामुख जोगाउनु छ, त्यसकारण पास गरेँ। अहिले भन्दै हुनुहुन्छ कति बुद्धिमत्तापूर्ण, कत्रो बुद्धि हाम्रो। दुनियाँलाई उफारियो, देशभक्तका नारा दिइयो, सडकमा लडाइयो, के नगरियो, अन्तिममा आएर पास गराइयो। अहिले एमसिसीमा त्यस्तै कुरा गर्दै हुनुहुन्छ, यसमा एसपिपीमा त्यस्तै कुरा गर्दै हुनुहुन्छ। एसपिपी म प्रचण्डजीलाई, उहाँ सरकारमा हुनुहुन्छ, उहाँहरू गर्न नहुने गर्न हुने सबै काम गर्दै हुनुहुन्छ त। म उहाँहरूलाई भन्न चाहन्छु, एसपिपी दुईटा कुरा। एउटा, अहिले जुन ड्राफ्ट बाहिर आयो जो बहुत खतरनाक छ, त्यो ड्राफ्ट अहिले नयाँ ड्राफ्ट हो। यस्तो ड्राफ्ट पहिले आएको थिएन र यस्तो ड्राफ्टमाथि कुनै विचार विमर्श भएको थिएन। यस्तो ड्राफ्टको सम्बन्धमा कसैले पत्र लेखेका थिएन पहिले। यो ड्राफ्ट नयाँ ड्राफ्ट हो, यो घातक छ। जनताले आवाज उठाएपछि ठिक छ पास गर्छौँ भन्दै हुनुहुन्थ्यो, बिस्तारो अलिकति जनताले डरै दबाब दिएपछि पछाडि सरेर हामी पास गर्दैनौँ भन्नेमा जानु। अनि भन्नुहुन्छ हामीले गर्दा, हामी सरकारमा थियौँ र अनि यो ड्राफ्ट चाहिँ कसले ल्यायो त? हामीले दिए हो त मलाई यो ड्राफ्ट? यो 72 साल असोज 3 गते संविधान जारी भयो। असोज 3 गते संविधान जारी भयो। असोज 6 गते त्यसबेला सुशील कोइरालाजी प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, रक्षा मन्त्री पनि हुनुहुन्थ्यो। उहाँले रक्षा मन्त्रीको हिसाबले यो एसपिपी अथवा स्टेट पार्टनरसिप प्रोग्रामको अङ्ग बन्न नेपाल तयार छ, इच्छुक छ भन्ने निर्णय गर्नुभयो, मन्त्री स्तरीय निर्णय। त्यो निर्णय अनुसार 13 गते यो संविधान जारी भएको 3 दिनमा 6 गते उहाँले मन्त्री स्तरीय निर्णय गर्नुभयो। 13 गते आश्विनमा सुशील कोइरालाजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसबेला उहाँले यो रक्षा मन्त्रालयले नेपाली सेनालाई पत्र लेख्यो, यस सम्बन्धमा पत्राचार गर्नु र नेपाल पार्टनर बन्ने, एसपिपीको अङ्ग बन्ने कुरा अगाडि बढाउनु, पत्रचार गर्नु भनेर मन्त्रालयले लेख्यो। त्यसपछि म प्रधानमन्त्री भएँ असोज 25 गते र कुनै सरसल्लाह, कुनै जानकारी केही पनि नभइकन पहिलेकै आदेश अनुसार अहिले कार्तिक 10 गतेको ठेगाना दिइएको छ। तर म तपाईँहरूको एउटा ध्यान के आकर्षित गर्न चाहन्छु भने म सरकारलाई अहिले पनि ओरिजिनल पत्र देखाऊ भन्छु। म प्रधानमन्त्री हुनभन्दा अगाडिको पत्र हुन सक्छ। चलानी नम्बरमा 85 पनि हातले लेखेको छ, पहिलेको हटाएर, र पठाएको मितिमा पनि 27 अक्टोबर लेखेको छ हातले। सबै टाइप छ। त्यो पछि हातले किन लेख्नु पर्यो भने त्यहाँ टिपेस लगाएर त्यसलाई मेटेर हातले लेखिएको स्पष्ट हुन्छ। हातले नलेखेको पत्र निकाल्न म सरकारलाई भन्न चाहन्छु। हातले नलेखेको कहिलेको मितिमा पठाएको थियो त्यो ल्याऊ। यदि त्यसै मितिमा पनि थियो भने राजेन्द्र बहादुर छेत्री त्यति बेलाका प्रधान सेनापति जीवितै हुनुहुन्छ नि त, अमेरिका हुनुहुन्छ, उहाँसँग सोधे हुन्छ नि त। उहाँले त्यति बेलाको रक्षा मन्त्री प्रधानमन्त्रीलाई बताउनु भएको थियो कि थिएन? नेपाली सेनाले बतायो कि बताएन? त्यो बताएको भए सेनाले पत्राचार गर्ने कुरा त्यस बेलाको सरकारले रोक्थ्यो। सेनाले
एम्बेसीलाई लेख्ने कुरा रोक्थ्यो, यो विधि सम्मतै भएन, त्यो रोक्थ्यो। तर यो कुराको जानकारी भएन। तर म के विश्वस्त छु भने यो पनि अझ 27 अक्टोबर भनेर जुन मिति लेखिएको छ त्यो 27 चाहिँ हातले लेखिएको छ, अरू सबै टाइप 27 तारिक चाहिँ हातले, किनभने त्यसमा केरमेट गर्नु पर्यो, त्यो मेटाएर अनि 27 तारिक लेखिएको छ। किनभने अहिले केपी ओलीलाई मुच्नका लागि आज लेखिएको हो त्यो 27, अहिले लेखिएको हो त्यो 27। चलानी नम्बर पहिलेको फेरेर 85 कसरी भयो त? हातले किन लेख्नु पर्यो 85? सबै लाइनमा छ, बिचको 85 चाहिँ फेरिया छ, सबै लाइनमा टाइप गरिया छ। अनि चलानी नम्बर सबै टाइप गर्दाखेरि बिचको 85 चाहिँ कसरी हातले लेख्नु पर्यो त? यो छली काम अहिलेको सरकारले यति कमजोर। यदि मेरै समयमा म प्रधानमन्त्री हुँदा भएको भए पनि त्यो गलत छ र त्यो मेरो जानकारी बिना भएको छ, त्यो प्रधान सेनापतिलाई सोधे हुन्छ। र अहिले निर्वाचन आयोगका आयुक्त ईश्वरी पौडेल, उहाँको नाम ईश्वरी पौडेल नै होला, उहाँले केपी ओलीको पालना भनेर निकै काङ्ग्रेसी पल्टिन खोज्नुभयो, उहाँ सत्ता पक्षीय पल्टिन खोज्नुभयो। उहाँ रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले केपी ओलीलाई बताएको थिएँ भन्ने, उहाँले केपी ओलीलाई भेट्नुभयो, केपी ओली हेडक्वार्टर गयो, केपी ओलीलाई पत्रचार गरेर सोध्नुभयो, पहिले यस्तो थियो भन्नुभयो या मौखिक रिपोर्ट गर्नुभयो। अहिले मौखिक बयानबाजी गर्नुहुन्छ, केपी ओलीलाई भनेको थिएँ भनेर, झुटो कुरा हो त्यो। र मलाई दुःख के लाग्यो भने एउटा निर्वाचन आयुक्त जस्तो मान्छे आज झुटको गवाही, यस्तो झुटको गवाहलाई बङ्गाली भाषामा एकराली भन्छ। एकराली बस्न जानुभयो, झुटको साक्षी, पोला, त्यस्तो बस्न जानुभयो। त्यो उहाँले बताएको कुरो प्रमाणित गर्नुहोस्, पत्र लेखेको कुरो प्रमाणित गर्नुहोस्। केपी ओलीको समयमा केपी ओलीले प्रधानमन्त्री वा रक्षा मन्त्री भएर कुनै हस्ताक्षर गरेको प्रमाणित गर्नुहोस्, कुनै निर्णय गरेको प्रमाणित गर्नुहोस्। त्यो कसैले सक्नेवाला छैन। र त्यसपछि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, मलाई सरकारबाट हटाएपछि यो पत्र वास्तवमा म प्रधानमन्त्री नहुँदै एम्बेसीमा पठाइएको हो। एम्बेसीले सत्य बोलोस् भन्ने म चाहन्छु, अमेरिकन एम्बेसीले सत्य बोलोस्। नत्र भने चलानी नम्बर किन हातले लेखियो मेटेर? तिथि मिति पठाएको 27 अक्टोबर भनेर 27 को अङ्क किन हातले लेखियो? अब यसमा अहिले आएर जालसाजी गरिएको छ। त्यसपछि 74 साल वैशाख 24 गते प्रचण्ड प्रधानमन्त्री भएकै बेला वैशाख 24 गते फेरि अर्को पत्र पठाएको छ। उसलाई एसिया पेसिफिक के अरे इन्डो पेसिफिक हेडक्वार्टरलाई। इन्डो पेसिफिक हेडक्वार्टर पहिले त अमेरिकी सरकारसँग भनेको थियो, इन्डो पेसिफिक हेडक्वार्टरलाई पठाएको छ। र शेरबहादुरजी प्रधानमन्त्री भएपछि फेरि किन जवाफ आएन भनेर 74 साल माघ 16 कि 21 गते 74 साल माघमा फेरि पत्र पठाइएको छ। चुनाव मङ्सिरमा भयो, चुनाव काङ्ग्रेसले हारिसक्यो, त्यति बेलाको चुनावी तालमेलले जितिसक्यो, एमाले अगाडि आइसक्यो, एमालेको नेतृत्वमा सरकार बन्ने भइसक्यो। त्यस्तो अवस्थामा अनि उहाँहरूले किन पत्रचार गर्नुभयो?
इन्डो पेसिफिकसँग पत्रचार गर्नुभयो। त्यसको जवाफ सन् 2019 को सायद मैले अलिकति डेट बिर्सेँ अहिले, अक्टोबर हुनसक्छ कि अथवा कुनै डेटमा 19 को डेटमा इन्डो पेसिफिकले एउटा रिपोर्ट निकाल्यो। इन्डो पेसिफिकले निकालेको रिपोर्टमा नेपाल र श्रीलङ्का नयाँ सहभागी भए। इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल र श्रीलङ्का सहभागी भए भन्यो। त्यो पाएपछि त्यति बेला म प्रधानमन्त्री थिएँ र मैले यो के भनेको तत्काल खोजी नीति गरेँ। तत्काल परराष्ट्र सचिवको नेतृत्वमा परराष्ट्र सचिव, रक्षा सचिव र गृह सचिव राखेर एउटा समिति बनाएँ र त्यस समितिले यो गलत कुरा हो, यसलाई चाहिँ स्टप गर्नुपर्छ, यो गलत ढङ्गले अगाडि बढेको रहेछ भनेर स्टप गरियो। यो स्टप गरियो, त्यो मेरो समयमा स्टप गरियो। यो स्टप भइसकेको कुरा हो। हामीले थाहा पाइसकेपछि यसलाई स्टप गरियो। 19 मै स्टप भइसक्यो हो। सन् 2019 मा 3 वर्ष अगाडि नै स्टप भइसकेको कुरा हो। यो पहिले अर्को ड्राफ्ट ल्याएर अनि भित्रभित्रै नेपालको परराष्ट्र नीति, असंलग्नता, तटस्थता यी सबै कुराहरूलाई लत्याएर नेपालका आधारभूत परराष्ट्र नीतिलाई लत्याएर एउटा गलत चिज अगाडि सार्न खोज्यो र यसरी गलत चिज अगाडि सार्न खोजेर देशको परराष्ट्र नीतिलाई गम्भीर घाटा पार्न खोजियो, जसमा हामीले ब्रेक गरेका छौँ। त्यसलाई अहिले रद्द गरेका छौँ। तर खतरा सधैँ छ यो गठबन्धन। यस गठबन्धनका मान्छेहरू जो एमसीसीमा हुन्छ भनेर हात उठाउनेहरू हुन्, ती सबै यसमा सरिक छन् र जनदबावले गर्दा अहिले स्थगित गरेका हुन्। फेरि पनि अलिकति भेल शान्त हुने बित्तिकै यिनीहरू जाल लिएर, जसरी माझीहरू माछा मार्न पुग्छ नि, भेल शान्त हुने बित्तिकै हो त्यसै गरी यिनीहरू फेरि अर्को जाल लिएर साधन हुनेछ। जनताको बहुदलीय जनवाद यस्तो छलछाप, यस्तो टिकडम, राष्ट्रियताप्रति यस्तो खेलवाड अन्तमा कहिले काटिने, सुस्तामा कहिले साटिने खालको काम गर्दैन जनताको बहुदलीय जनवाद। जो अघि हाम्रो कलाकारले गाउनु त्यो काम जनताको बहुदलीय जनवादले गर्दैन। जनताको बहुदलीय जनवाद राष्ट्रियतालाई वास्तवमा सर्वोपरि विषय मान्दछ। राष्ट्रिय हितलाई, राष्ट्र छ हामी छौँ, नेपाल छ हामी छौँ, नेपाल छ नेपाली छौँ, नेपालको सार्वभौम सत्ता छ हामी छौँ, नेपालको स्वाधीनता छ, स्वतन्त्रता छ हामी छौँ, नेपालको भौगोलिक अखण्डता छ। त्यसकारण हामी आज यस हैसियतमा छौँ। त्यसकारण जनताको बहुदलीय जनवादले यो कुरा भन्छ। जनताको बहुदलीय जनवादले राष्ट्रियताप्रतिको दृढता व्यक्त गरेकै हुनाले आज हामी चुच्चे नक्सा पाएका छौँ। जनताको बहुदलीय जनवादले देखाएको मार्गदर्शन, त्यो टर्चले त्यो भूभाग, हाम्रो नक्सा, हाम्रो भूमि जनताको बहुदलीय जनवादको टर्चले देखायो, जहाँ हामीले आफ्नो नक्सा बनायौँ, संविधानको अङ्ग बनायौँ। त्यसकारण हामीले जनताको बहुदलीय जनवादलाई त्यस रूपमा भन्नुपर्छ र जननेता मदन भण्डारीलाई त्यो त्यसकारण हामीले जनताको बहुदलीय जनवादलाई सुविचारित ढङ्गले विश्लेषणसहित, अध्ययनसहित, तुलनात्मक अध्ययनसहित हिजोका अनुभव, आजको स्थिति, त्यसको समाधान र भविष्यका उज्जवल सम्भावनाहरूतर्फको आकलन, यी सबै कुराहरूलाई हेरेर तय गरिएको चिज हो जनताको बहुदलीय जनवाद।
जनसंवाद जो जननेता मदन भण्डारीको अगुवाईमा भएको थियो। यसरी जननेता मदन भण्डारी एउटा युगद्रष्टा हुनुहुन्थ्यो। जननेता मदन भण्डारीको वैचारिक र व्यवहारिक सामर्थ्य हामी उहाँ भदौ 46 साल भदौ 14 गते महासचिव छानिनुभयो। 14 गते महासचिव छानिएर आएपछि मङ्सिर पुससम्ममा हामीले वाम मोर्चा बनाइसक्यौँ, कङ्ग्रेससँग संयुक्त आन्दोलनका लागि तालमेल गऱ्यौँ र आन्दोलन पनि एक ढङ्गले सुरु भए। फागुन 7 गतेदेखि नेपाली कङ्ग्रेस जो कहिल्यै पनि तयारै थिएन वामपन्थीहरूसँग मिल्न, उसलाई पनि सम्झाएर, खास गरी यस प्रसङ्गमा म गणेश मानजीलाई धन्यवाद भन्न चाहन्छु। नेपाली कङ्ग्रेस अलिकति नाक फलाउँछ होला गणेश मानजी भन्दा। गणेश मानजीलाई नेपाली कङ्ग्रेसले, गणेश मानजी वास्तवमा चाहिँ अब काङ्ग्रेस भएर सारा जिन्दगी बिताउनु हो। न सुरुमा काङ्ग्रेस हुनुहुन्थ्यो, न अन्तिममा काङ्ग्रेस रहनुभयो। सिङ्गै जिन्दगी काङ्ग्रेसले उहाँको खायो। सुरुमा उहाँ काङ्ग्रेस होइन, अन्तिममा काङ्ग्रेस छोडेर काङ्ग्रेसभन्दा पृथक रहनुभयो, अथवा काङ्ग्रेसले उहाँको एक्सप्लाइटेसन मात्रै गर्यो। अहिले म त्यतापट्टि नजाउँ। अब मेरो समय नै सिद्धिएछ। मेरो अर्को मिटिङमा ठ्याक्कै हिँडिहाल्नुपर्ने बेलामा मैले अध्यक्षजीको महत्त्वपूर्ण गरिमामय व्यक्तित्वबाट आउने मन्तव्य भाषण सुन्न नपाउने भए हिँडिहाल्नुपर्ने भयो मलाई। त्यसर्थ म यस प्रसङ्गमा हामी सबैले जनताको बहुदलीय जनवाद जप्ने माला होइन, 78 माला हुन्छ नि, जपिरहने माला होइन, कार्यान्वयन गर्ने सिद्धान्त हो। बिर्सियो भने कार्यान्वयन कसरी गरिन्छ हामीले सम्झिनु त्यस कारण सम्झिँदै, अध्ययन गर्दै, व्यवहारिक ढङ्गले, सृजनात्मक ढङ्गले कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ र त्यसका निम्ति आज हामीले सङ्कल्प गर्नुपर्छ। यो कार्यान्वयन भनेको एउटा राजनीतिको एउटा क्षेत्रमा, अर्को क्षेत्रमा मात्रै हो र शिक्षामा, स्वास्थ्यमा, कृषिमा, उद्योगमा, व्यापारमा, पर्यटनमा, अरू सामाजिक क्षेत्रहरूमा, सामाजिक सेवाका क्षेत्रहरूमा, विज्ञान प्रविधिको क्षेत्रमा, वातावरणको क्षेत्रमा, मानवाधिकारका क्षेत्रमा, सामाजिक न्याय र समानताका क्षेत्रमा आदि अनेक क्षेत्रहरूमा, राष्ट्रिय सन्दर्भका र अन्तर्राष्ट्रिय सन्दर्भका क्षेत्रहरूमा यसको कार्यान्वयन गर्नुपर्नेछ। त्यसर्थ हामी यसलाई कार्यान्वयन गर्दै अगाडि बढौँ। फेरि एकपल्ट यस्तो महत्त्वपूर्ण कार्यक्रम, यो ज्ञानवर्धक छ, महत्त्वपूर्ण छ, सैद्धान्तिक, वैचारिक अनेक हिसाबले, सँगसँगै यो काम गर्नेहरूको प्रशंसा गरेर प्रेरित, प्रोत्साहित गर्ने पनि छ। मलाई लाग्छ प्रति लिटर यतिका दरले दिएदेखि चाहिँ हामी उत्साहित हुन्थ्यौँ भन्नुभयो नि। यो त प्रति लिटर 10 रुपियाँभन्दा बढी दिए जस्तो छ नि यो सम्मान त। यसले त पक्कै पनि कृष्ण राईजीलाई प्रति लिटर 10 रुपियाँभन्दा बढी उत्साहित गरेको छ, बढी प्रेरित गरेको छ। त्यसैले यो कार्यक्रमको आयोजनाका लागि, यस्तो छनौटका लागि, सबै कुराका लागि म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। मदन भण्डारी फाउन्डेसनलाई धन्यवाद र अध्यक्षज्यूलाई धन्यवाद। यति बेर मेरो कुरा चाहिँ धैर्यताका साथ डिस्टर्ब नगरिकन सुनिदिनु भयो। लामो भयो पनि भन्नु भएन। सबै साथीहरू पनि धैर्यताका साथ सुन्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद छ। तपाईको सूचनाको साथी दैनिकी.com